अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी टहरीको आर्थिक वर्ष 2078/79 32 औं वार्षिक प्रतिवेदन प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङलाई पेश गरिएको छ। बुधबार विराटनगरस्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक कार्यक्रमबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी टहरीका प्रमुख तीर्थराज चिलवालले प्रदेश प्रमुख खापुङलाई प्रतिवेदन हस्तान्तरण गर्नुभयो। सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश प्रमुख खापुङले समाज र मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भएकाले भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधान र कानून अनुसार कारबाही अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। मूल रूपमा आयोगले संविधान कानुन सफलता दियोस् र सबैको सहयोग राज्यको स्थानीय तहको प्रदेशको सबै तहको सहयोग आवश्यक छ। सबैको सहयोग अझ सचेत पाराले उत्साहित भएर यो भ्रष्टाचार नियन्त्रण गर्नलाई लाग्नुपर्छ। आर्थिक वर्ष 2078/79 25,331 उजुरी परेकोमा 17,169 फर्चुट गरेको छ। अख्तियारमा सबैभन्दा बढी स्थानीय तहको करिब 33% र शिक्षातर्फ करिब 14% उजुरी पर्ने गरेको प्रतिवेदनमा उल्लेख छ। प्रदेश प्रमुखलाई हस्तान्तरण गरिएको प्रतिवेदन आवश्यक अध्ययनपछि प्रदेश सरकार मार्फत प्रदेश नम्बर 1 को प्रदेश सभामा पेश गरिने प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी टहरीले भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न सरकारी कार्यालयका प्रमुखहरूलाई ढाकेर गोष्ठी समेत गरेको छ। सो क्रममा अख्तियारको प्रदेश कार्यालय टहरीले अहिलेसम्म हेरेका मुद्दा र कारबाही प्रक्रियाबारे जानकारी गराएको थियो।